नमस्कार, नया नया न्यूज अपडेट लिएर म उपस्थित भइसकेको छु। आज भने म चर्चा गर्नेछु बलिउडका चर्चित अभिनेता ऋषि कपूरको निधन बारे। बलिउड अभिनेता ऋषि कपूरको निधन भएको छ। उनको 67 वर्षको उमेरमा निधन भएको हो। भारतीय सञ्चार माध्यम आज तकले यसबारे जानकारी दिएको हो। उनी बुधबार अस्पताल भर्ना भएका थिए। उनको क्यान्सरको उपचार चलिरहेको थियो। बलिउडका महानायक अमिताभ बच्चनले उनको मृत्युबारे यस्तो लेखेका छन्। म पूर्ण रूपमा टुटिसकेको छु। उनका भाइ रणधीरले उनलाई सास फेर्ने समस्या भएको बताएका थिए। ऋषि कपूरको बलिउडमा ठुलो योगदान रहेको छ। उनको निधनले उनका फ्यानहरू निकै दुखी भएको खबर आज तकले छापेको छ। उनका थुप्रै चलचित्रहरू सुपरहिट छन्। उनका चलचित्रहरूमा दिवाना, साजनका घर, बन्जारा, हेना, नागिन जस्ता अन्य सुपरहिट चलचित्रहरू पनि रहेका छन्। अमेरिकामा करिब 1 वर्षसम्म क्यान्सरको उपचार गराएपछि उनी गत वर्ष सेप्टेम्बर महिनामा भारत फर्किएका थिए। उनी बलिउड अभिनेता रणवीर कपूरका बाबु हुन्। हवस् त, अहिलेलाई नयाँ नयाँ न्युज अपडेट यति नै। केही समयपछि बलिउडकै अभिनेता इरफान खानको निधनबारे जानकारी लिएर आउनेछु। नमस्कार।